एकछिन नबोलिदिनु होला, हामी सबैजना यहाँ भेला भएर उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज धेरै ठाउँबाट, विशेष गरी धरानबाट र धरान बाहिरबाट कोही आउनु भएको छ होला, अब सधैँ नै आइ नै राख्नुहुन्छ, होइन दुईजना यसो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। धरानकोहरूलाई त धन्यवाद छँदैछ, धरानबाट बाहिरबाट पनि आउनुभएको कोही हुनुहुन्छ भने तपाईँहरूलाई विशेष हार्दिक धन्यवाद। हामीले यो क्षेत्रमा पानीको मुहान बढोस्, होइन सुक्खा नहोस्, खडेरी नहोस् भन्न खातिर चाहिँ नि बिरुवा रोप्दै आएका छौँ गरियो। अब योसँग चाहिँ नि झन्डै 3 साल हुँदैछ भनौँ न, अब होइन तेस्रो बर्सातको समयमा हामी बिरुवा रोप्दैछौँ। पहिला यहाँको बिरुवा रोपाइ कस्तो हुन्थ्यो भन्दाखेरि धरानमा चाहिँ बजेट बनाउने, बिरुवा रोप्ने, अनि केही महिना पछाडि रोपेपछि नफर्किने, अनि बाख्राले खाने, चौपा चर्ने, होइन खालको स्थिति, अनि फेरि अर्को साल पनि त्यही गर्ने, फेरि अर्को साल पनि त्यही गर्ने, फेरि अर्को साल पनि त्यही गर्ने खालको चलन थिए त। म चाहिँ त्यो खालको मान्छे नपरेको कारणले अब यहाँ वृक्षारोपण गर्दै जाँदाखेरि हामीले सबै यता चौका चरी चराउनलाई पनि हामीले टाइट गर्दै ल्यायौँ। केही मानिसहरू मसँग अत्यन्तै दुःखी हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ, उहाँहरू रुष्ट हुनुहुन्छ, किनभने हामीले बाख्रा चराउन पाएनौँ, हामीले चौपाया चराउन पाएनौँ, घाँस दाउरा गर्नु पाएनौँ भनेर रिसाइराख्नु भएको छ। म माफी चाहन्छु, म तपाईँहरूकै लागि यो दुःख गर्दैछु, तपाईँ हाम्रै सन्तानको भविष्यका लागि पानीको मुहान क्षेत्र संरक्षित होस् भन्न खातिर मैले त्यो टाइट गरेको, नरिसाउनु होला। यतातिर मसँग थुप्रै रिसाउनेहरू पनि हुनुहुन्छ, होइन बाख्रा चराउनु दिनुपर्ने, यहाँ फोहोर मैला गर्नुपर्ने, गर्न दिनुपर्ने, चिया के भन्छ अरे दिसा पिसाब गर्न दिनुपर्ने, ऊ माथि माथि पानीको मुहानमा बारबक्यू खान दिनुपर्ने, पौडी खेल्न दिनुपर्ने, होइन हाफ प्यान्टहरू भित्री वस्त्रहरू पनि पानीको मुहानमा फाल्नु दिनुपर्ने, अरे माग्दै म इलेक्ट्रेट भएर आएदेखि सबैभन्दा पहिलो काम मैले के गरेँ भन्दा आम गाछीमा त्यो दिसा पिसाब गर्थ्यो नि त्यसलाई रोपेर त्यहाँ मैले पुलिस पोस्ट खडा गरेँ। त्यहाँभित्र तपाईँको 50-60 मान्छे नुहाउनु जाने, पानीको मुहान फेर्दै हो त्यो थियो, त्यसलाई रोपिदिएँ है। अत्यन्तै धेरै रुष्ट हुनुभयो त्यतिखेर धरानका युवाहरू पनि, म माफी चाहन्छु त्यो हाम्रै पानीको मुहानको लागि। र अब यसरी यो क्षेत्रहरू संरक्षित हुँदै हुँदै जाँदैछ, अहिले यहाँ तपाईँले घाँस दाउरा गर्ने, बाख्रा चढाउने, गाई गोरु चढाउने देख्नुहुन्न है। यस्तो ठाउँ जुन ठाउँ पहिला त्यो खालको स्थिति थियो, होइन यता माथितिर सिरिन्ज भेटिन्थ्यो है, झोलाको झोला सिरिन्ज भेटिन्थ्यो, सु यहाँ हानेको क्या केटाहरूले, हाम्रो भाइ भतिजो नि राम्रा छन् नि त। त्यसको विरुद्धमा सचेतनाको अभियान चलिराखेको छ, यतातिर पनि टाइट गरेको छ, नगर प्रहरीलाई पनि भन्न चाहन्छु, यहाँ पनि हुनुहुन्छ होइन, सबै टाइट गरेर हेर्ने हो है। त्यो खालको छ नि गतिविधिलाई रोक्नुपर्छ। अहिले हेर्नुहोस् सबै मान्छे आउँ लाग्ने, हेरौँ हेरौँ लाग्ने, पर्यटक स्थल बन्यो त्यस्तो एउटा छ नि होइन, नराम्रो ठाउँ जो चाहिँ मान्छे आउनु डराउँछ, यहाँ डुवर पो लाग्छ कि भन्ने किसिमको ठाउँलाई चाहिँ हामीले एउटा सुन्दर पार्क बनाएको। त्यो श्रम संस्कृति क्षेत्रमा हामीले लाखौँ लाख बिरुवा रोपेका, यतातिर माथितिरदेखि लिएर टाकटुकु माथि माथिदेखि लिएर सबै रोपिसकेका छौँ, र अब केही ठाउँहरूमा फेरि हामीले कन्टिन्यू गर्नेछौँ। त्यसका लागि हामी यहाँ उपस्थित भएका हौँ, सम्पूर्णलाई हृदय चाहन्छ। आजको यो कार्यक्रममा हामीसँग पब्लिक स्कुलका हाम्रो चाहिँ नि यता आइदिनु भएको छ, हाम्रो सर पनि आइदिनु होइन, उहाँहरूको अगुवाईमा हाम्रो इन्द्रमोहन झा सर र छैन हाम्रो मोहन सरको, र उहाँ वीरेन्द्र सरको चाहिँ नै अगुवाईमा पब्लिक स्कुलका स्टुडेन्ट्स विद्यार्थीहरू आउनु भएको छ होइन, शिक्षक अभिभावक सङ्घदेखि लिएर सबैजनालाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र पब्लिक स्कुलका सरहरू होइन, यहाँ चाहिँ नै तपाईँको व्यवस्थापन समिति लगायतका चाहिँ नै हाम्रा समितिका सरहरू म्यामहरू
र स्टुडेन्ट्सलाई विद्यार्थीहरूलाई चाहिँ ताली बजाएर हार्दिक स्वागत ज्ञापन गर्छु। त्यसरी नै हामीलाई चाहिँ हामीसँग एनसिसी र स्काउटका विद्यार्थीहरू पनि हुनुहुन्छ हामीसँग, उहाँहरूलाई पनि तपाईँको चाहिँ हार्दिक धन्यवाद तथा स्वागत गरौँ ताली बजाएर। होइन, यो काम सिक्नुपर्छ, श्रम संस्कृति भन्छौँ, यो मैले मात्रै गरिराखेर हुँदैन। होइन, बुढो बुढो खालको मान्छेहरूले, उमेर ढल्केको मान्छे, होइन, यहाँ उहाँलाई पनि म यता माथि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। त्यो हेर्नु न, यत्रो रड बोकेर उहाँ 87 वर्ष पुरा गर्दै हुनुहुन्छ, 88 लाग्दै हुनुहुन्छ। होइन, उहाँ नियमित श्रमदाता हो, है, मलाई प्रत्येक हप्ता श्रमदानमा सघाउने द यङ्गेस्ट श्रमदाता, है, 87 वर्ष मात्रै पुग्नु हुँदैछ। है, मैले एकचोटि यो बोल्दै बोल्दै म भावुक पनि भएको थिएँ, उहाँ जस्तो वृद्धलाई यो देश चाहिएको छ भने हामी युवालाई किन चाहिएको छ, छैन, छ, यदि छ भने हामी श्रमदानमा आउँछौँ। है, यो श्रमदान भनेको कुनै व्यक्तिको लागि होइन, यो पार्क मैले बनाउन लाएँ, हामीले बनायौँ, होइन, यो मैले लगेर जाने होइन, है, खाने पानीको नालादेखि लिएर ट्याङ्कीदेखि हरेक कुराहरू हामीले गरिराखेका छौँ, यी सबै कुरा देशका लागि हो, त्यो देशको सम्पत्ति जोड्नको लागि उहाँ जस्तो 90 वर्षको आसपासको वृद्ध होइन आइराख्नु भएको छ भने अरूले पनि यो श्रमको संस्कृति सिक्नुपर्छ भनेर चाहिँ केही हप्ता पहिलादेखि, केही महिना पहिलादेखि चाहिँ हामीले विद्यार्थीहरूलाई पनि, होइन, स्कुले नानीहरूलाई पनि सहभागी गराउनका लागि विद्यालयहरूलाई हामीले अनुरोध गरिरहेका छौँ, आह्वान गरिरहेका छौँ। त्यही अनुसार चाहिँ यहाँ उहाँहरू आज उपस्थित हुनुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो धरान 11 को हाम्रो सन्तोष सर यता आइदिनु त, सन्तोष सर, है, उहाँको अगुवाईमा धरान 11 नगरकोटबाट पनि थुप्रैजना श्रमदाताहरू आउनुभएको छ हाम्रो सन्तोष सरको अगुवाईमा, उहाँ लगायत सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ हामी मैले देख्दैछु, युनिफर्महरू देख्दैछु, विभिन्न होइन सङ्घ संस्थामा आबद्ध हुनुभएर आउनुभएको पक्कै पनि छ, यहाँहरूलाई पनि धन्यवाद छ। र अब धन्यवाद दिने क्रमलाई जारी नै राख्नेछौँ हामी, दिनभरि पनि हाम्रो धन्यवाद भइ नै रहन्छ, त्यो छ। र अब हामी यहाँनिर अब धेरै कुराहरू गर्नुभन्दा पनि हामी कुन प्रकृतिका श्रम गर्छौँ त भन्दाखेरि हामीसँग केही रडका खन्तीहरू, यस्ता खन्तीहरू छन्, होइन, है, हामीसँग केही सेउला काट्ने हँसियाहरू पनि छ। ती औजारहरू हामीले चाहिँ नि लगिसकेपछि जङ्गलमा छोड्दैनौँ, किनभने त्यहाँ छोड्यो भने घाटा हुन्छ, एउटा पनि 500 जति लाग्छ, होइन, त्यसले गर्दाखेरि प्रत्येक हप्ता हामीले चाहिँ अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ होइन लिएर आउने, फिर्ता लिएर आउनुपर्छ। र चाहिँ नि अब हामी यहाँ जहाँबाट जाँदाखेरि प्लास्टिकको झोला लिएर आउनुभएको होला, हाम्रो दिनेशजीले प्लास्टिकको झोला सबैलाई दिनुहोला, र एकजनाले अब नानीहरूलाई त मैले त्यस्तो भन्न चाहिँ उहाँहरूले एउटा दुईवटा बोक्दा हुन्छ होला, तर हामी जति पनि छौँ अलिकति ठुलो मान्छे, हामीले चाहिँ नि होइन थोरैमा पनि 5 बिरुवा चाहिँ प्लास्टिकमा भल्ला बनाएर हामी यो तर्फ जान्छौँ, र यता मासतिर हाम्रो वृक्षारोपण हुनेछ, है, त्यो कुरा हो। र वृक्षारोपण गर्ने स्थलमा पनि हामी चाहिँ नै केही कुराहरू गर्नेछौँ, त्यो प्लास्टिकसँगै हामी रोप्दैनौँ, खोइ त्यो एउटा ल्याउँदा यहीँ भनिहालौँ, माथि फेरि भन्न अलिक अपायक पनि होला, होइन, कतिले चाहिँ यही प्लास्टिकसँगै रोपिएको देखियो, यो प्लास्टिकसँगै हामी रोप्दैनौँ, होइन, यो प्लास्टिकलाई हटाएर यसलाई यस्तो यस्तो गरेर घोप्टाएर गर्दाखेरि निस्किन्छ, होइन, खै पनि निकाल्ने तरिका पनि देखाउनु, यसो गर्ने, होइन, यसो गर्ने हो कि, यसो गर्ने, यसो गरेर राति जस्तो भयो। त्यसरी प्लास्टिक निकाल्छौँ र त्यो माटोको त्यो ढिक्का जति छ त्यो चाहिँ पुरिने गरी खन्छौँ, र रोप्दाखेरि फेरि बाक्लो मकै धान रोपे जस्तो बाक्लो पनि रोप्दैनौँ, होइन, थोरैमा पनि 5 फिट होइन को चाहिँ दुरीमा रोप्छौँ। अब हामीले रोपेको सबै बिरुवा बाँच्दैन, 20% जति चाहिँ खडेरीले मर्छ, तर अहिलेसम्म हाम्रो अनुभव 70% जति चाहिँ हामीले बचाएका छौँ। दिन रात पानी, राति म 11 बजीसम्म पनि पानी लाउँदै जङ्गलमा, होइन, त्यो हो नमरोस् भनेर, त्यसले गर्दाखेरि त्यसरी हामीले बचाएको चाहिँ छौँ। र त्यो चिज हो, खासै भन्नुपर्ने त्यस्तो सेफ्टी हजार्ड कुनै के त्यस्तो भिरमा जाने पाइप तान्ने किसिमको होइन, है, अब नानीहरू अभिभावक शिक्षकहरूसँग आउनु भएको छ, उहाँहरूको तपाईँको सेने गाइडेन्समा रहनुपर्छ, त्यो हो चिज, अरू केही छैन त्यस्तो ठुलो भन्नुपर्ने, होइन, सेफ्टी हजार्ड त्यस्तो चाहिँ नै उनी कुरा चाहिँ छैन यहाँ, है,
राम्रै ठाउँमा हामी बिरुवा रोप्छौँ, सम्भवतः हामीले चाहिँ नै के अरे कोरका मरेको ठाउँहरूमा फेरि रिप्लान्टेसन गर्ने किसिमले हामी आज जानेछौँ। र अन्त्यमा सदा चाहिँ हामी एउटा श्रमदानको गीत सुन्छौँ होइन, श्रमदानको गीत सुन्छौँ र गाउँछौँ पनि, हामीलाई आउँछ नि गीत ल रमाइलो हुन्छ यहाँ होइन। यो गीत गीत नभएर एउटा आह्वान हो, एउटा सन्देश हो होइन, यसले हामीलाई केही भनिराखेको छ, के भन्दो रहेछ सुनौ है त। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ सुरु अरे लाभ छैन।